गाइस वेलकम छ है फेरि मेरो भ्लगमा हाम्रो यहाँ केटा जम्मा भइसक्यो आजको प्लान चाहिँ झोर जाने हो केटा आयो भन्नु एक्साइटेड क्या एक्साइटेड भएको छ अब हामी एकजनालाई पुग्दैछौँ भान्जल लिएर जाने कि आजको प्लान चाहिँ झोर हो होइन अब यहाँबाट लगभग 9.9 किलोमिटर छ हामी मन्डिकटारमा छौँ लाग्छ 1-2 घन्टा बाइकमा केटाहरू हाम्रो साथमा हुनुहुन्छ मनोज भाइ भनिदिउँ रसिक भाइ हाम्रो सुजन अनि रुपेश स्याडो एज नोन एज स्याडो हेलो गाइस वन्स अगेन वेलकम टु माई भ्लग यो भ्लग चाहिँ झोरको बारेमा हो झोर चाहिँ टोखाको एउटा भाग हो इट्स ए पार्ट अफ टोखा जुन चाहिँ बौडेश्वरी गुफा र त्यहाँको झरनाको लागि फेमस छ यो चाहिँ मन्डिखटारबाट लगभग 10 किलोमिटर छ र बाइकमा हामीलाई जस लगभग 1 घन्टा जति लाग्यो त्यहाँ पुग्नलाई अनि यो भ्लगमा चाहिँ मैले केही स्लोमो सर्ट्सहरू टाइम ल्याप्स सर्ट्स अनि केही फनी मोमेन्ट्सहरू भिडियो कम्बाइन गरेर राखेको छु एन्ड आई होप यु गाइज विल इन्जोय इट यसै गरी कुर्दा हामी हत्तु भइसकेको थियो त्यसैले पङ्कज भाइलाई पनि हामी हात्तीघोडामा लिनु जानु थियो त्यसैले हामी हात्तीघोडा गएर त्यो साथीलाई कुर्ने निर्णय गऱ्यौँ र पङ्कज भाइलाई त्यहाँ लिएर हामी कुर्न थाल्यौँ हामी चाहिँ अहिले गोलफुटारमा छौँ होइन यहाँबाट छिर्न ला हो हात्तीघोडातिर यहाँ छिर्न ला हो अनि एकजना चाहिँ लास्ट ढिलो गरेर तनाव दिइसक्यो त्यही पनि हामी कुर्नेछौँ बल्ल आउनु भएको छ यहाँ ठ्याक्कै 12-5 हिँडेको छौँ होइन हामी यहाँबाट हात्तीघोडाबाट अब चाहिँ ठ्याक्कै टाइम थाल्छ त्यहाँ पुगेपछि सो कन्टिन्यू आवर टाइम ल्याप्स है अब यसै गरी हामी त्यहाँबाट लाग्यौँ र लगभग 12 बजेको थियो त्यति बेला अनि पानी पनि रोकिसकेको थियो यो प्लान चाहिँ सुरुमा क्यान्सलै भइसकेको थियो किनकि बिहान पानी डह्रो परिरहेको थियो अनि त्यसपछि फेरि अचानक बिचमा रोकिरहेको क्लियर अनि आकाश चाहिँ क्लियर भएर आयो त्यसपछि सबले फोन गरेर ल गइदिउँ न त भन्यो अनि यसै गरी हात्तीघोडाको भित्रबाट जानु नै सुरुमा गलत थियो किनकि रोड चाहिँ बबालै भएको थियो क्या त्यहाँ पुरै अफ रोड होइन त्यहाँदेखि हिलो अब कुदाउन नि गाह्रो त्यस्तै हो बिचमा एकचोटि एक्सिडेन्ट पनि भयो रोडको कन्डिसन हेर्नुहोस् यहाँ बवालै छ केटाहरूले कसरी ल्याउँछ हेरौँ यता तर यो त के होइन अघि चाहिँ बवालै थियो यता ल्याए हुन्थ्यो नि त्यहाँ खाल्टो छ ए ल लिएर बवाल भएछ यहाँ यताबाट ल्याऊ रुपेश यो साइडबाट अर्को आएको छ अब नेक्स्ट रसिक भाइ के छ बुढा त्यही हो एउटा भर्खर एक्सिडेन्ट भएको छ यहाँ बवाल लागेको छ हेर्नुहोस् घाउचर चाहिँ खासै धेरै भएन अनि गाइज यो पुलबाट चाहिँ रोडहरू जे होस् कुदाउन लागेको थियो हिलो बाटो चाहिँ जे होस् अलमोस्ट सकिसकेको थियो टोखा पुगेर त्यहाँको ओह्रालो पछि चाहिँ रोडहरू सबै पिच ब्ल्याक थियो त के भनौँ होइन पिच थियो जे होस् अनि त्यहाँबाट चाहिँ जे होस् हाम्रो राइड राम्रै भयो स्मुथली गयो
यहाँबाट चाहिँ भविष्य राम्रै थियो किनकि रोड पनि राम्रो होइन अनि भिडियो खिच्दा पनि जे होस् त्यस्तो सेकी भिडियोहरू आएन टाइम ल्याप्स पनि मजाको स्मुथली गयो जस मजै भयो यहाँ पछि तर बिचमा पानी परेर भिडियो चाहिँ खिच्न पाएन धेरै अब किनकि अब इलेक्ट्रोनिक डिभाइस हो बिग्रियो भने फेरि अर्को पालि खिच्न पाउँदैन नि त यही हो बौडेश्वरीको टप चाहिँ होइन मेन झर्ना चाहिँ यही हो सिनहरू हेरौँ तलतिर चाहिँ सानसानो अझै धेरै छ हाम्रो केटाहरू पुरा यहाँ रिल्याक्समा You and me, meant to be in the great outdoors, forever free. अब यसै गरी हामी चाहिँ अझै माथि नि झर्ना छ र त्यता हेर्न जाँदैछौँ यही हो बाटो यही हो रे बाटो एकदम कठिन बाटो छ यहाँ फर्किने बाटो ठिक छ नि ल ल ए त्यहाँबाट अब यहाँ जुगा लाग्ला नि डरो तनाबे केटा अर्को झर्नातर्फ लाग्दैछौँ हामी बबालै छ बबा फुकाल्थ्यो फुकाल भने त्यसलाई फुकाल भन्ने कारण चाहिँ छौँ हामी केटाहरू मात्र हो यहाँ मुनिको भत्ता भत्ता यहाँ चाहिँ पुरा कसो थाहा रहेन एउटा जाबाज केटो झर्नामा
यहाँ दर्शकहरू छन् हाल्यौ न हाल्यौ केटाहरू अब चाहिँ हामी चाहिँ फर्किँदैछौँ होइन एकदमै रमाइलो भएछ यो के अरे झोर ट्रिप झोरको ट्रिप छुट चाहिँ भएन थियो अब हाम्रो राइडर रसी ल गाइज हामी अब भिडियोको अन्तिमतिर आइसक्यौँ अब म चाहिँ के भन्न चाहन्छु भने होइन अब यो रेनी सिजन हो रेनी सिजनमा चाहिँ अब जस अब इमर्जेन्सी कामहरू नभइकन यताउता चाहिँ नघुमे हुन्छ किनकि अब दुर्घटना हुनसक्छ होइन त्यही हो अनि त्यहाँबाट हामी फर्क्यौँ अनि एउटा रेस्टुरेन्टमा गएर खाजासाजा खायौँ अनि त्यही बेलुकाको 7-8 बजीतिर घर फर्क्यौँ होला सो यति नै हो यो भ्लगको भिडियो चाहिँ अनि थ्याङ्क्स टु विज्ञान मनोज रसिक रूपेश सुजन एन्ड सुशान्त फर हेल्पिङ मी टु मेक दिस भिडियो है गाइज अनि मन परे लाइक कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला अनि त्यही हो अर्को भिडियोमा भेटौँला गाइज पिस आउट